हाँ सर, बहुत चले पनि साथ खाने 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 खाइदिन रुन्छ सर। मम्मी मम्मी भनिरहेछ, अब ससुरा बुवाहरू पनि सबै सबै माइती खानदान पनि पिरिनु भइरहेछ। एउटी छोरी हो, त्यही भएर पनि जहाँ जसरी हुन्छ उसरी पनि खोज्नु भनिरहेछन्। त्यो तपाईँको श्रीमती त्यति धेरै माया गर्ने श्रीमान हुँदाहुँदै कसरी चाहिँ यसरी चट्टै छोडेर यत्रो 9 वर्षको छोरालाई जानुभयो जस्तो लाग्छ? खै सर, मलाई त यही कुरामा भरमा परिरहेको छ, किनभने 11 वर्ष भइसक्यो त्यो बिहे गरेको। अहिलेसम्म कसैसँग त्यस्तो ठाडो नजरले हेर्न नहेर्ने मान्छे कसरी के भयो थाहै नै भएन। मलाई त जहाँसम्म कस्तो लाग्यो, आफ्नै मान्छेले नै गर्दा बिगारेको हुन् मेरो घरबार जस्तो लागिरहेछ। आफ्नै मान्छेले? हजुर, आफ्नै भन्नाले एकदम आफ्नै मान्छेले थाहा पाएर पनि एकदम नथा पाएको जस्तो गरिदिएँ कि। जुन दिन होरीको दिन म झगडा भइरहेको थिएँ, मैले आफ्नो भाउजूलाई पनि भनिरहेको थिएँ, भाउजू के कारणले झगडा भइरहेछ मलाई भन्नुहोस् भन्नुहोस् न, केही कारणले भएको होइन भन्ने कुराहरू उनीहरूले पनि लुकाइदिए। कसले भाउजू मात्रै भन्नाले? भाउजू आफ्नै भाउजू हुनुहुन्छ। के कारण कसले गर्यो झगडा उहाँहरूसँग? अब ऊ चाहिँ अब उताको मान्छेहरू होरी खेल्न भन्दै आउँदो रहेछ, मेरो बुढीलाई अब होरीमा लगाउने भनेर आएको थियो अरे। अब ऊ को आएको थियो अरे? उता सुर्खेततिरको मान्छेहरू आएको थियो अरे त्यो ठाउँमा। अनि जो लग्ने गोपाल पुनले मोबाइल लगेछ त्यति बेलाको समयमा सर, अनि फोन गर्दाखेरि अर्काको मोबाइल किन चलाइरहेछस् भने चाहिँ त यहीँ जानु त भने झगडा गर्नको निम्ति त यहीँ जानु भनिसकेपछि, अब मेरो बुढी र गोपाल पुन मगर जाँ भन्ने ठाउँमा तिनी दुईजना चाहिँ लुकेरेछन्। हो, मेरो बुढी र गोपाल पुन मगर चाहिँ लुकेरेछन्। अनि त्यति बेला झगडा भयो हाम्रो दाइहरूले अनि मेरो हजुरबाट चाहिँ मलाई स्टोरी भन्नुहोस् त एकचोटि। जस्तो कि होलीको दिनमा कहाँबाट आउनुभयो, को आउनुभयो भन्नुभयो? जस्तो कि जस्तो यो भनेपछि यो होलीको कुरा गर्दा त्यो गोपालसँग मात्रै नभएर अन्य केटाहरूसँग अन्य केटासँग पनि उसको लसपस रहेछ सर, सम्बन्ध नै रहेछ। सम्बन्ध नै रहेछ। अनि ऊ जुन दिन उसले छुट्टी गरेको थियो ऊ दिन पनि ऊ के भन्छ नि सुर्खेतको केटासँग तल बसिरहेको रहेछ सर, पुलको तल भेटाइरहेको रहेछन्। ए भनेपछि त्यो तपाईँको श्रीमती के नाम भन्नुभयो? निशा नेपाली। निशा नेपाली चाहिँ पुलमा नि भेटिनु भयो केटासँग? अर्को केटासँग, जो भाग्नेवाला केटा छैन कि, अर्को केटासँग पुलको तल तपाईँले देख्नुभयो? मैले देखिनँ, ऊ उहाँ देखेको मान्छेहरूले भने मलाई उनीहरूले एक खोलादेखि पाल्नापट्टि यो सुर्खेतको बगालहरू बस्थ्यो हजुर, अनि यतापट्टि चाहिँ हाम्रो दाइहरू चाहिँ बस्थे, अनि उता सुर्खेतको बगालले मेरो बुढीको मोबाइलमा फोन हानेर अनि हामी होरी खेल्न आउँदैछौँ भन्दाखेरि केटाले होरी खेल्न आउँछौँ भनेको सकेपछि त्यो मोबाइल मेरो बुढीसँग रहन्छ सर, गोपाल पुन मगरसँग रहेछ। अनि बुढीको मोबाइल जो लग्नेवाला मान्छे छ अहिले मेरो, त्यसको मोबाइल त्योसँग रहेछ। अनि त्यसरी अनि यो मोबाइल यसको मोबाइल तलिकिन चलाइरहेको छ भन्दाखेरि यो त मेरो बुढीको मोबाइल हो भनिसकेपछि, उतापट्टिको केटाहरू आएर त्यसलाई खोज्दाखेरि मेरो परिवारले त्यसलाई चाहिँ लुकाएछ क्या सर, लुकाएछ। अनि पिटाइ खाएको बेला हाम्रो दाइहरूले बाजे बजे सबैले पिटाइ खाएछन्, त्यही पिरले पनि गाडी चलाउन पनि गएको छैन, टेन्सन लगाइरहेछ। साथीभाइहरूले भन्छन् तेरो बुढीहरू पहिलो गयो भनिरहेछन् गाडीमा पनि, त्यही भएर जाडो पनि पहिलो लाउँछ रे कसैले दिइरहेको छैन। पुलिसमा केस गरेको, पुलिसले भनिरहेछ कि जहिले आउँछ त्यहीले हुन्छ छिनो खानु भनिरहेछ, त्यसको घरको मान्छेलाई झिका भन्दाखेरि पनि झिकाइदिइरहेको छैन। पुलिसले प्रशासनमा पनि जानुभयो, जहिले गोपाल फोन सुनि जानुभएको भन्ने के प्रमाण छ तपाईँसँग? सबै सबै भाइ गएको, सबै मेरोले सुधै सबैले थाहा पनि छ उसैसँग गएको छ भनेर, किनभने उसले मलाई एकदेखि मेरो फेसबुक आइडीमा मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर मसँग कुरा पनि गरिरहेको थिएँ, कुरा गर्दाखेरि म आउँछु पनि भनिरहेको थिएँ उसले, आउँछु भने त्यति बेलाको समयमा त्यो मान्छे गोपाल कुन मगर गएर उसको चाहिँ मोबाइल चाहिँ खोजिदिइरहेको थियो। नमस्ते, स्वागत छ। नमस्ते, हजुरको नाम? बिरबल परियार। बिरबल परियार, हजुर। कहाँदेखि आउनुभयो? म बर्दियादेखि। बर्दिया बास गरिदिएँ हजुर। तपाईँले त समस्या छ मेरो होइन, श्रीमतीलाई छोरा लिन आएको मान्छेमा श्रीमती अर्कैसँग जानुभयो भन्नुभयो, खास के हो, के विषय लिएर चाहिँ तपाईँ आउनुभयो यो मिडियासम्म? त्यो मिडियासम्म त अब मेरो बच्चालाई मैले फागुनको, मेरो बुढीलाई मैले फागुनको ट्याक्क लास्टतिर म तिमीलाई लग्न आउँछु भनेर गएको, त्यति बेलाको समयमा एउटा बाँके बस्ने गोपाल पुनसँग। कोसँग? गोपाल पुन मगरसँग। कहाँको हुनुहुन्छ नि? उहाँ बाँके हजुर हजुर, लालपुर बाँके, लालपुरको हजुर। के भयो? उसले चाहिँ मेरो परिवारलाई लगेर अब कहाँ गछ, के कहाँ कतातिर गछ त्यो चाहिँ कसैले थाहै छैन, सम्पर्क विहीन छ,
त्यही भएर पनि मिडियामा आउनको कारण त्यही भएर कहिले मिडियाको दाजुहरूले कहिले सम्पर्कमा ल्याइदिनुहुन्छ कि भनेर आएको. ए जस्तो कि भनेपछि तपाईँ कहाँ हुनुहुन्थ्यो नि, तपाईँको श्रीमती कहाँ हुनुहुन्थ्यो? मेरो श्रीमती इन्डियामा थिएँ, म चाहिँ नेपालमा आएर बाबुलाई स्याहार सुसार गरेर गाडी साडी चलाइरहेको थिएँ यतितिर. अनि तपाईँ दुवैजना अलग अलग किन बस्नु भएको? श्रीमती इन्डिया राख्ने, तपाईँ कसरी बस्नु भएको, के भएको खास भन्नुहोस् त घटना. खासमा भन्नाले मङ्सिरको हामी 15 गते चाहिँ हामी दुईजनै भारतको उत्तरकाशी भन्ने ठाउँमा काम गर्नलाई गइरहेको थियौँ. हजुर. अब त्यहाँ भयो यस्तो भयो कि मलाई अब बुढीले भने कि अब बुढा म बुढीले मलाई भने कि के भने कि बुढा तपाईँ घर गइजानु, बाबुलाई हेर्नु होला राम्रोसँग. ए भनेपछि तपाईँहरूले चाहिँ श्रीमान श्रीमती मुक्सिरको महिनासँगै जानुभयो? हजुर. काम गर्न? हजुर. बाबुलाई चाहिँ यो अहिले साथमा ल्याउनु भएको 9 वर्षको बाबुलाई घरै राख्नुभयो? अँ, घरमै राखेको थियौँ. कति महिनापछि घर आउनुभयो? म कमसेकम 5-6 दिन पछाडि म चाहिँ घर आइहालेँ. कसले भएको? श्रीमतीले घर जानु भनेर पठाउनु भयो? अँ, श्रीमतीले चाहिँ घर जानु भनेर पठाउँदाखेरि म आइसकेपछि हाम्रो फोनमा कुराकानी डेली नै एकदम राम्रो कुराकानी भइरहेको थियो. अनि अब उसँग उतातिर बस्दो रहेछ, मलाई त के थाहा भयो र मलाई त एकदम केही पनि थाहा भएन. हजुर. अब 81 अब होलीको दिन झगडा पर्दाखेरि अब थिएँ, हाम्रो दाई भाउजूहरू सबै सँगैमा थिए. अब त्यति बेला होलीमा झगडा गर्दाखेरि मैले बारम्बार फोन हामीले सोद्धाखेरि के कारणले झगडा भएको भने चाहिँ खास हाम्रो दाई नै भाउजूले नै कुराहरू लुकाइदिएको. के कुरा लुकाउनु भयो हामीलाई? अब यस्तो होला भन्न, अब पछि घरबार दुईजनाको फाट्ला भन्ने उनीहरूले कुरा लुकाइदिए. कुरा लुकाउँदाखेरि अनि 81 मलाई यस्तो यस्तो समस्या पऱ्यो भने चाहिँ म चाहिँ यहाँदेखि फागुनको लास्ट 29 गते गथेँ. 29 गते ल्याइ दिने भनेर गथेँ. अब उनीहरू 1 गते चाहिँ भागेछन् नदेखि. ए अनि घरकोले के कुरा लुकाउनु भयो नि फेरि? भाउजूहरूले के कुरा लुकाइदिनु भयो? भाउजूहरूले भनिदिनु भने यस्तो यस्तो समस्या छ भने मलाई पहिले भन्दै म त्यही हिसाबले जान्थेँ. अब त्यो त्यति बेलाको समय तिनीहरूले पनि कुरा लुकाइदिएको. ए, थाहा रहेछ भन्ने कुरा बुझ्नु? अँ, सबैलाई पनि थाहा रहेछ. उहाँ कहाँ बस्नुहुन्थ्यो अरे? सँगै यो हुइनेर नजिकै बस्नुहुन्थ्यो. ए, तपाईँले भेट्नु भएन कुनै दिन? पछि अब अहिले त घरमै आउनुपर्छ. घरमा आउँदाखेरि अब मलाई पनि कस्तो लाग्छ भने चाहिँ अब त्यहाँ एक त मेरो घरबार बेर म तिनीहरूसँग किन बोल्न परेन भने त्यही भएर पनि म बोल्दैन उनीहरूसँग. मेरो बच्चाहरू पनि बोल्दैन, कोही पनि बोल्दैन. यो अहिले ल्याउनु भएको बाबु तपाईँको? अँ, मेरो सिधा बस्नु बाबु सिधा बस्छ. अँ, मेरो बच्चा छ. तपाईँको बच्चा? हजुर. श्रीमतीको नाम चाहिँ के हो? निशा नेपाली. निशा नेपाली. हजुर. तपाईँको श्रीमती? अँ, मेरो श्रीमती. बिहे दर्ता सबै छ? अँ, सबै छ. म कति वर्ष भयो बिहे गरेको? 11 वर्ष भइसक्यो सर. भनेपछि 11 वर्ष बिहे गरेको भयो र अहिले 9 वर्षको बाबु छ? हजुर. अरू बच्चा बच्चा छैन? छैन सर. ऊ अब उसले नै आफै नै भन्दा थियो, हाम्रो छोरा भने पनि यही हो, छोरी भने पनि हाम्रो सन्तान भनेको नि यही नै छ, हामी यसैमा सन्तुष्टि छौँ भन्दा थियो. त्यही कारणले पनि हामी पछि अर्को बच्चा बच्ची पनि बनाएनौँ. सल्लाहबाटै बनाउनु भयो? अँ, सल्लाह रहे, एकदम सल्लाहले. अहिले चाहिँ जुन चाहिँ अमरपुन भन्नुभयो होइन, गोपालपुनमा गयो सरी, के भनेपछि तपाईँको श्रीमतीले तपाईँलाई धेरै माया गर्नुहुन्थ्यो? माया त धेरै माया गर्थ्यो, तर सर कसरी बिग्रियो यो थाहै भएन. ए, भनेपछि दुई त्यसो भएपछि बिहे गरिसके पश्चात पनि आफ्नो मोबाइलबाट फरेन रिक्वेस्ट पठाएर कुरा गर्न खोज्दा पनि त्यो गोपालपुनले चाहिँ गर्न दिएन जस्तो लाग्यो? अँ, गर्न दिएन, मोबाइल नै खोजिदियो सर. है, अनि तपाईँ चाहिँ यहाँ बाबुलाई पढाएरै बस्नु भएको थियो? अँ, बाबुलाई पढाएर बसिरहेको छु. बाबुको कपडाहरू धोएर, लुगा धोएर अब दिनभरि काम गर्न जान्छु, गाडी चलाउन जान्छु. साँझ आएर अब त्यही खानासाना पकाउनुपर्छ, खानुपर्छ. अहिले के गरिराख्नु भएको छ? घरमा को को हुनुहुन्छ? अहिले घरमा भनेको हामी सबै अलग अलग छौँ. हाम्रो बच्चा र म एक्लै छौँ. अरू साथमा मामाइजी हुनुहुन्छ, मामाइजीहरूले खानासाना पकाइदिनुहुन्छ. अब घर बस्नु लागेको त अब आउँछ, त्यसले हुन्छ अहिले भन्न भन्नु. उसको घरको मान्छेलाई 4-5 दिन ल्याएर भुल्थ्यो. उसको घरको दिदीसँग उसले कुरा गरिरहेको थियो. ए, कुरा गर्दाखेरि पनि उनीहरूले प्रशासनले पनि झिकाइदिन सर. निकै धेरै पीडा बनेर आउनु भएको रहेछ नि त, मिडियासँग त्यही आश गर्नुभएको छ. ए, त्यो केटाको निम्तिमा? अँ, लुगा कारणले अब पिटाइ खाए सर. अनि त्यहाँदेखि त्यसको भोलि म त्यही घटना भएको दिन राति 10 बजी उसलाई फोन हानेको थिएँ. फोन हान्दाखेरि फोन उठेन सर. दुईचोटि फोन हाने अनि म रिसाएँ. मैले सिधै बलक माले, एउटा मेरो बुढीले मेरो फोन उठाउने कसँग कुरा गर्छ भने मलाई डाउट पनि भइरहेको थियो कि त्यति बेला. त्यो फोन नउठाउने बित्तिकै 2-3 दिनमा मलाई बलकमा हालेर रातभरि बलकमा हाल्ने, बिहानी पको खोलिरहेको थिएँ. डाउट पनि भइरहेको थियो. त्यही पनि अब त्यही भनेपछि त्यो रातिमा चाहिँ अरूसँगै हुनुहुँदो रहेछ हिसाबले चाहिँ अरूसँग बस्दो रहेछ. अनि बिहान पख मलाई ठ्याक्क बलक खोल्दैन कि मेसेन्जरमा. अनि त्यस्तो मलाई शङ्का त लागिरहेको थियो, अलिअलि लागिरहेको थियो. अनि त्यो दिन मैले फोन हानेपछि उठेन फोन.
अनि उठिन भन्छ अनि ठिकै छ भन्यो भने ठिकै छ काम गरेको मान्छे थकाइ लाग्यो होला सुत्न दिनु पनि पर्छ भने जस्तो सोध्नुभयो अनि त्यसको भोलिपल्ट मलाई उतैबाट फोन आयो नि मेरो बुढले फोन आयो नि सोधिरहेको थिएँ कमलको बुवा किन किन रिसाउनु पर्छ किन फोन उठाउनु न भने अनि मैले सिधै भने कि किन फोन नउठाउने त कि फोन किन उठाउनु त अनि तँलाई मैले फोन हानेको राति 10 बजीतिर फोन नै उठाइनस् अनि भनिसकेपछि कमलको बुवा यस्तो यस्तो झगडा भएछ अनि त्यो झगडा हुने बित्तिकै मैले पनि त्यसलाई सोधिरहेको थिएँ कि बारम्बार मैले भनिरहेको थिएँ के कारणले झगडा भयो बुढी भन्न त भन्दा नि अनि भनिरहेको थिएँ उसले कुरा लुकाइरहेको थिएँ मलाई शङ्का भइरहेको थियो के कारणले झगडा भयो मलाई उसले कुरा लुकाइरहेको थिएँ कुरा लुकाउँदाखेरि मैले त्यसलाई सिधै डाइरेक्टै भने त गोपालसँग बसेस् क्या जस्तो शङ्का लाग्यो क्या सर मलाई हजुर अनि मैले सिधै डाइरेक्टै भन्दै अन्त यस्तो मान्छेसँग बसेस् क्या भने कसले भन्यो तपाईँलाई भन्यो भाउजूहरूले त भन्नुभयो होला भन्यो कि त्यसले मलाई ए आफै शङ्का पाएर शङ्का पाएर अनि मैले भने कसैले भनेको छैन त्यस्तै शङ्का लागिरहेछ अब मर्दै एकदम कुराहरू खेलिरहेछ मेरो मनमा मैले भन्दाखेरि होइन त्यस्तो किन होला र कमलको बा हाम्रो कस्तो राम्रो बाबु छ बच्चा छ भनेर थिएँ अनि त्यसको 2-3 दिन पछाडि 6-7 दिन पछाडि पनि हाम्रो भाउजूलाई मैले फोन हालेर बारम्बार सोधिरहेको थिएँ कि के कारणले झगडा भयो भाउजू त्यसले त कुरा लुकाइरहेको छ त मलाई भन्दाखेरि उसले चाहिँ अब भाउजूले चाहिँ भन्नुभयो भाउजूले पनि त्यति बेला केही पनि भनिदिनु भएन कि कुराहरू सबै लुकाइदिनु भयो त्यति बेला कमसेकम त्यति बेला झगडा भएको बेला मलाई चाहिँ अलिक खुसुकोलाई ल बाबु यस्तो यस्तो भएछ यस्तो यस्तो मान्छे बिग्रिरहेछ नि यहाँ भनिदिएँ म चाहिँ अलिक त्यही हिसाबले जान्थेँ आफ्नो बुढीहरूलाई मजाले घरमा ल्याउँथेँ घरमा ल्याएर सल्लाह सुझाव गर्थेँ केही कारणले बिग्रिरहेछ किन बिग्रिरहेछ भनेर सबै कुराहरू भन्थेँ भने नै अनि 10-12 दिन भयो थियो सर अनि ठ्याक 8-9 दिन नै भयो थियो एकदम कुरा नगरेको बुढीसँग कुरा नगरेको अनि सिम चाहिँ जो गोपाल पुन मगर थियो नि उसले चाहिँ सिम दिए रहेछ अनि उसलाई सिम चाहिँ फिर्ता दिइसक्यो भन्ने कुरा गर्ने सुनेँ मैले सुनिसकेपछि मैले भाउजूलाई फोन आने भाउजू मैले भने माइली कहाँ छ कस्तो कुरा गर्ने मन लाग्छ धेरै दिन भइसक्यो भनेको अनि भाउजूले भन्नुभयो माइला माइली त काममा जानुपर्छ काममा गएछ भने डेरैमा छन् भनिसकेपछि अनि मैले भाउजूलाई पनि भने डेरैमा छुट्टी गरेर बसिरहेको छिन् भनेर चाहिँ अनि मलाई झन् शङ्का लाग्यो सर शङ्का लाग्यो अनि त्यहाँदेखि को कसले छुट्टी गरेछ नि त अनि गोपालले पनि छुट्टी गरेछ भने अनि झन् मलाई शङ्का लाग्यो अब गाडीमा आएको मान्छे कामै दिमागले नै काम गरेन सर अनि त्यहाँदेखि सिधै लक्ष्मणचोकमा गएँ आफ्नो त्यहाँनिर गएँ त्यहाँदेखि सरासर घरमा गएँ घरमा गइसकेपछि पैसा त मसँग थिएन सर अब बुहारीले चाहिँ दिथिन् तपाईँको बुहारीले 6,000 रुपियाँ दिथिन् 4-5 हजार मसँग थियो 10,000 रुपियाँ थियो अनि म गएँ यहाँदेखि गएँ गइसकेपछि बुढीलाई सधैँ भिडियो कल नगरे मान्छे त्यो दिन अब उसलाई शङ्का लागिसक्यो लोग्ने आउनु लाग्छ भनेर अनि सधैँ भिडियो कल गरिरहेको थिएँ मैले भनेर उसलाई पनि ठगिरहेको थिएँ म पोखरा जान लाग्छु गाडी लिएर भोलि कुरा गरौँ न भन्दा थिएँ अनि एकैछिन पछाडि फेरि त्यो भाइले अर्को भाइ थियो एकजना त्यो भाइले फोन गरेको भाउजूलाई कहाँ चाहिँ बाबु कुरा गर्न दिएँ भनेर भाउजू त गोपाल भन्ने मान्छेसँग तल भान्सामा बस्नुभएको छ भनेपछि झन् मलाई मेरो मनमा एकदम आगो बोलेर फुट्यो कि अब आफ्नो 11 वर्ष बुढी 2-3 दिन चिनेको मान्छेसँग बस्दाखेरि मलाई झन् त्यति बेलाको समय कस्तो भयो होला सर अनि त्यो चाहिँ मलाई एकदम मेरो मन फुटेर आयो मैले सिधै फोन गरेँ अनि मैले भने कि किन बसिरहेको छ यस्तो अहिलेसम्म गएर सुत्न त जा थकाइ दिनभरि काम नगरे पनि छुट्टी गरिरहेको छ यस्तो थकाइ लाग्यो होला सुति जा भन्यो त्यस्तो भन्दाखेरि ल ल हुन्छ भन्यो अनि मैले फेरि 10:30 बजे उसलाई राति 9:30 बजे मैले उसलाई फोन गरेको थिएँ सर फोन गर्दाखेरि भाउजू कहाँ हुन्छ बाबु जा त भाउजूलाई कुरा गर्ने मन लाग्छ भने अनि त्यति भन्दाखेरि अनि मेरो बुढीले सिधै मलाई के भने किन शङ्का मानिरहनु भएको छ आज के आउनु लाग्नुभएको छ र भने नै म आउनु लाग्छ नि किन शङ्का कुरा गरिरहनु मन मनमा उसलाई त अब भाग्ने बोलान रहेछ अब लोग्ने आइसकेपछि भाग्ने उसको अब लोग्ने यहाँ आइसकेपछि भाग्छ भने उसलाई भाइ लोग्नेले मलाई मार्छ भने ऊ डराएर पनि अब भाग्छु भन्ने फिल भयो उसलाई सर भने सबैले देख्नु आएछ सबैले देख्नु भएको छ तेरो बुढी चाहिँ यस्तो यस्तो मान्छेसँग अरू 2-3 केटासँग फोन गर्दो रहेछ है उसले ए सुर्खेतको एकजना अब बाँकीको गोपालले त अहिले लगेकै भयो उसले त लगेर त्यो घर परिवारमा बुझ्नुभयो तपाईँले भन्नुभयो मेरो श्रीमती लगेर गयो गोपालले भनेर उसको सबको घरको फ्यामिलीलाई सबैलाई थाहा छ सर उसले लगेर गएको छ तपाईँ निकै ठुलो समस्या लिएर आउनुभयो अब तपाईँको 9 वर्षको छोराको साथमा आउनुभयो अहिले मिडियासम्म आएपछि कुनै पनि ठाउँमा लुकेर बसेका छन् भने यदि तुरुन्तै आउनु पऱ्यो कानुन प्रक्रिया हुन्छ या कस्तो हुन्छ यसको चाहिँ सबै कुरा गर्नु पऱ्यो भनेर चाहिँ आउनुभयो सर मलाई कस्तो लाग्छ भनेपछि जुन ठाउँमा पनि गइरहेछ नेपाली दाजुभाइ जहाँ पनि हुनुहुन्छ होला मलाई मेरो नमस्कार छ मेरो नाम बिरबल परियार हो मेरो बुढीको नाम निशा नेपाली हो मैले पनि के भन्न चाहन्छु भने चाहिँ जहाँ पनि बस्नु दाजुभाइ दिदीबहिनीहरू हुन्छ नेपालको जुन कुना इन्डियाको जुन कुनामा पनि हुनुहुन्छ उहाँहरूले उसलाई देखेका छन् तर देखेर पनि भनिदिरहेको छैनन् कि सर
होइन त्यो त अब हाम्रो सम्बन्धित ठाउँमा मिडियामा आइसके पश्चात त कोही न कोही त उहाँको विरोधी छ नि भन्नुहुन्छ आउनुहुन्छ उहाँहरू तपाईँ चिन्ता नगर्नुहोस्। दर्शक महानुभाव जुन चाहिँ स्क्रिनमा देखाइएका फटा सरिता नै सरी निशा नेपाली हुनुहुन्छ र निशा नेपालीको 9 वर्षीय छोरा र श्रीमान बिरबल परियार आउनुभएको छ हामीसँग र तपाईँले कहीँ कतैबाट यी दुईजना व्यक्तिहरू गोपाल फोन र जुन चाहिँ निशा नेपाली कहीँ कतै तपाईँले देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय अर्थात् हाम्रो चाहिँ यो स्क्रिनमा देखाइएको नम्बरमा इमो वाट्सएप छ यसमा चाहिँ कल गरेर तपाईँले चाहिँ उहाँहरूको लोकेसन सबै कुराहरू भन्नुभयो भने हामी चाहिँ उहाँहरूलाई ल्याउनलाई सहमत हुन्छौँ र साथ दिन्छौँ उहाँलाई र पक्कै पनि एउटा जुन श्रीमानले वर्षौँसम्म विश्वास गरेर राखेको श्रीमती अन्यत्र परपुरुषसँग ठाउँ ठाउँ केटा राखेर बस्दा पक्कै पनि नराम्रो त हुन्छ नै मन त दुखेर नै आउँछ किन भन्दाखेरि आफूले मुटु गर माया गरेको मुटु सर एउटा अर्कैले चोडाएर लगेपछि पनि दुःख पीडा भोगेर उहाँ चाहिँ अहिले रुँदै भावुक हुँदै मिडियामा आउनुभएको छ। ठिक छ तपाईँको समस्या निकै ठुलो छ होइन 9 वर्षको छोरालाई हिँडाल्नु भएको छ एउटा आमा बिनाको छोरालाई होइन बाबुले चाहिँ कति धेरै माया गरे पनि घरमा पनि मेरो साथ दिने मान्छे मेरो आफन्तले आफन्तले यस्तो गर्दाखेरि यस्तो भएको छ मलाई आफन्तले धोका दिइदिनु आफ्नै मान्छेले धोका दिँदाखेरि पनि तर आजै पनि आफ्नै मान्छेले पनि कुरा काटिरहेछन् कारण त अब उनीहरूको सामानलाई झगडा भनेपछि त्यहाँ आफ्नो मान्छेलाई अन्यत्र पूर्वपुरुषसँग सल्केको छ बस्छ उठ्छ भन्ने थाहा थियो सर भनेन सर बिग्रेपछि हेर्दे बिग्रेपछि अब त्यही आजै पनि बिग्रिसकिँदाखेरि पनि अब हिजै पनि भनिरहेको थियो गरे भाउजूले अर्काको पैसा त्यसले त हुँ फोन गरेर मगाउने भने आजै पनि उसैको सपोर्ट गरेर बोलिरहेछन् सर ए के कारणले होला यस्तो खै सर म त बुझ्नै सक्दिनँ मैले कसैको केही बिगारे पनि छैन आखिर घरमा कसैसँग बोल्न पनि बोल्दैन सर यति पनि बोल्ने मन पनि लाग्दैन सर। ठिक छ तपाईँ रुनु नरुनुहोस् होइन तपाईँको निशा नेपाली सम्पर्कमा आउनुहुन्छ र कति दिन उहाँहरू लुकेर बस्नुहुन्छ त्यो त अब तपाईँसँग विभेदताहरू बच्चाहरू रहेछ भोलि गएर कानुनी प्रक्रियामा पनि हामी पठाउँछौँ होइन त्यसको ठाउँमा र हामी यही भन्न चाहन्छौँ जहाँ जसरी हेर्दै हुनुहुन्छ दर्शक महानुभाव यो स्क्रिनमा देखाइएको फटा निशा नेपाली र गोपाल फोन हुनुहुन्छ उहाँ दुवैजनाले चाहिँ एउटा ठुलो अपराध गर्नुभएको छ वर्षौँसम्म माया प्रेम गरेर एउटा धर्जम गरेको परिवारमा बिचल्ली परेको छ यति बेला नहुनु भएन। तपाईँ नेपाल हुँदा तपाईँको मम्मीसँग हुँदा बुवा बाहिर जाँदा आमा चाहिँ अन्य कोहीसँग बोल्ने हिँड्ने घुम्ने गर्नुहुन्थ्यो को मान्छेसँग हुनुहुन्थ्यो त्यही त कसैमा फोन गर्नुहुन्थ्यो तपाईँले देख्नुहुन्थ्यो फोन गरेको सबै कुरा के भनेर गर्नुहुन्थ्यो नि त्यो त थाहा भएन फोनले गर्ने त म खेल्न जान्थेँ भिडियो कल त गर्नु हुँदैन त्यो अर्को के गर अडियो कल अडियो कल केटाहरू घरमै बोलाउनुहुन्थ्यो नै बाहिर जानुहुन्थ्यो ए केटाहरू कोही पनि घरमा आउनुहुन्थ्यो नै भनेपछि फोन गरेर बोलाएपछि जानुहुन्थ्यो नै मम्मीले बाहिर जानुहुन्थ्यो जस्तो कि फोन गरेपछि कसै मान्छेले बोलाउँथ्यो मम्मीलाई बाहिर फोन त गर्नुहुन्थ्यो ए तपाईँले देख्नुभयो के भन्नुहुन्छ अब जस्तो कि तपाईँ एउटा 9 वर्षको सानो बच्चा बालक मम्मीले छोडेर जानुभयो भन्ने थाहा छ तपाईँलाई कोसँग जानुभयो गोपालपुर मगरसँग तपाईँले कति भयो आमासँग कुरा गर्नुभएको छैन कहिले याद आउँदैन याद आउँछ कि नै याद आउँछ तपाईँले मात्रै याद गर्ने मम्मीले त याद गर्नुहुन्न है तपाईँले मात्रै माया मान्नुहुन्छ है दर्शक महानुभाव 9 वर्षको बच्चा जसले आफ्नो आमा पछ्याइरहेका हुन्छन् ती बच्चा अहिले बुवाको काखमा छन् र ती निशा नेपाली आफ्नो 9 वर्षको छोरा र श्रीमानलाई छोडेर अन्य मान्छेसँग फरार भएको कुरा उहाँको श्रीमानले हामीलाई राख्नुभएको छ र पक्कै पनि जहाँ जसरी हेर्दै हुनुहुन्छ उहाँको यो फोटा हामीले चाहिँ स्क्रिनमा देखाएका छौँ यो फोटामा भएको व्यक्ति तिनै गोपाल पुन र निशा नेपाली हुन् जसले जहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरेर उहाँ सम्बन्धित ठाउँसम्म पुर्याउन हुन अनुरोध गर्नु होला भन्न चाहन्छु। अरू केही छ भन्नुपर्ने अरू केही छ हल्का छ सर किनभने चाहिँ इन्डियामा भएको सबै दाजुहरूलाई मेरो नमस्कार छ मेरो नाम बिरबल परियार हो जसले पनि देख्नुपर्छ सायद देख्ने नै भएछ किन कुरा लुकाइदिनु भएछ भनिदिनु होला यस्तो ठाउँमा छन् भनिदिनु होला किनभने उसले मलाई फोन गरेर पनि भनिरहेको थियो नेपालीहरू पनि थिए त्योसँगै त्यो दिन कुरा गर्ने बेला उयो जहाँ जुन ठाउँमा हुन्छ बच्चावाला फ्यामिलीवाला मान्छेसँग ऊ बसिरहेछ
तर भन्दिनला हस्त नमस्कार अलि।